आफ्नो निजी लगानीमा क्रिकेट मैदान बनाउने भनेर अस्ट्रेलियामा बस्दै आएका विनोद कुँवरले भनेका कुरा धेरैले पत्याएकै थिएनन्। तर गएको जेठमा मात्रै शिलान्यास गरिएको क्रिकेट रङ्गशालाको उद्घाटन यही फाल्गुन 28 गते हुँदैछ। यो कुरो पत्याउनलाई अब तपाईँ बाध्य हुनुपर्छ। साथीहरू, नेपालको रूपन्देहीमा रहेको तिलोत्तमामा आफ्नै 40 करोडको निजी लगानीमा विनोद कुँवरले क्रिकेट मैदान बनाएर एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाँडै उद्घाटन गर्दैछन्। आउनुहोस् दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी रूपन्देहीमा अवस्थित तिलोत्तमामा रहेको गङ्गोलिया भन्ने ठाउँमा आफ्नै निजी लगानीमा बन्दै गरेको क्रिकेट रङ्गशालाको बारेमा चर्चा गर्नेछौँ। गुल्मी घर भई अहिले अस्ट्रेलियामा बस्दै आएका विनोद कुँवर र उनकी श्रीमती सुदीक्षा गौतमले 40 करोडको निजी लगानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाउँछु भन्दै गर्दा धेरैले पत्याएकै थिएनन्। नेपालमा राज्यको लगानीमा पनि बन्न नसकेको क्रिकेट रङ्गशाला अहिले कुँवर दम्पतिले बनाएर देखाएका छन्। तिलोत्तमा नगरपालिकामा बन्दै गरेको निर्माणधीन एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको यही फागुन 28 गते औपचारिक रूपमा उद्घाटन हुँदैछ। मैदानको औपचारिक उद्घाटन को लागि नेपाली भेटरन क्रिकेट खेलाडीको बीचमा T20 प्रतियोगिता आयोजना समेत गर्ने घोषणा गरिएको छ। एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको ब्रान्ड एम्बेसडरमा भेटरन खेलाडी शक्ति गौचनले फाल्गुन 28 गते मैदानको औपचारिक उद्घाटन सँगै मैत्रीपूर्ण क्रिकेट प्रतियोगिताको आयोजना गर्न लागि छ। ठुलो भिडलाई समायोजन गर्ने क्षमताको साथ यो रङ्गशाला घरेलु र अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्नका लागि उपयुक्त छ। दर्शकहरूको लागि विद्युतीय वातावरण सिर्जना गर्न हामी हाम्रो क्रिकेट र मैदानलाई उच्च मापदण्डमा कायम राख्नेमा गर्व गर्छौँ। अत्याधुनिक प्रविधिहरूको एकीकरणको साथ निर्बाध खेल अनुभव सुनिश्चित गर्दैछौँ। हाम्रा धेरै पिचहरू बहुमुखी प्रतिभा र अनुकूलन क्षमता प्रदान गर्दै विभिन्न टोली र खेलाडीहरूको अद्वितीय आवश्यकताहरू पूरा गर्न डिजाइन गरिएको छन्। थप रूपमा हामी सबै आवश्यक उपकरणहरू प्रदान गर्दैछौँ। स्टम्पदेखि सुरक्षात्मक गियरसम्म सुरक्षित र रमाइलो खेल अनुभव सुनिश्चित गर्दैछौँ। चाहे तपाईँ अनुभवी खेलाडी होस् वा नयाँ खेलाडी, हाम्रो स्टेडियम सबैका लागि खुल्ला छ। यसको व्यापक सुविधाहरू र समावेशिताप्रति प्रतिबद्धताको साथ हाम्रो स्टेडियम क्रिकेट उत्साहीहरूका लागि प्रमुख गन्तव्य बनेको छ, जसले खेलको विकास र विकासमा योगदान पुर्याउँछ। स्रोतका अनुसार करिब 2 वर्ष अघि क्रिकेट मैदान निर्माणको लागि जग्गा अधिग्रहणको प्रक्रिया थालिएको थियो। एक्स्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुँवरका अनुसार करिब 5 बिघा जग्गा अधिग्रहण पछि जग्गा निर्माण आयोजनाले उल्लेखनीय प्रगति गरेको छ। उनीहरूको प्रतिबद्धताको प्रमाणको रूपमा कम्पनी हाल क्रिकेट मैदानको निर्माण र विकासलाई थप सहज बनाउन थप जग्गा अधिग्रहण गर्ने प्रक्रियामा संलग्न छ। कुँवरले आयोजनाको प्रारम्भिक चरणमा पहिलो वर्षमा 5000 दर्शक क्षमताको रङ्गशाला निर्माण गर्ने बताएका छन्। दीर्घकालीन योजना अन्तर्गत 4 वर्षको अवधिमा 25000 दर्शक क्षमताको क्रिकेट रङ्गशाला निर्माण गर्ने लक्ष्यसहित प्रत्येक वर्ष 5000 दर्शकको सिट क्षमता क्रमशः वृद्धि गर्ने लक्ष्य राखिएको छ। एक्स्ट्राटेक सिडनी अस्ट्रेलियामा अवस्थित एक आइटी प्रशिक्षण संस्थान हो। पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्ति गौचन एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ब्रान्ड एम्बेसडरमा नियुक्त भएका छन्। क्रिकेट स्टेडियमको विकास योजनाको एक हिस्साको रूपमा यसमा एकाडेमी र छात्रावास सहितको प्रशिक्षण केन्द्र हुनेछ। गौचनलाई यी सुविधाहरू र तिनीहरूको सञ्चालनको निरीक्षणको जिम्मेवारी दिइएको छ। रङ्गशालाको परिसरमा 100 जनालाई तालिम दिने गरी 4 तले भवन निर्माण गर्ने र एकाडेमीमा स्थापना गर्ने प्रस्ताव छ। आबुधाबीको शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा क्युरेटरको रूपमा व्यापक पृष्ठभूमि भएका माधव पाठकले एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको क्युरेटरको रूपमा आफ्नो स्थान कायम राख्नेछन्। स्टेडियमको बाँकी काम चलिरहेको अवस्थामा मैदान निर्माणको काम अन्तिम चरणमा पुगेको छ र घरेलु प्रतियोगिता आयोजना हुने भएको छ। रङ्गशालाको उद्घाटनको अवसरमा T20 प्रतियोगिता आयोजना हुँदैछ। प्रतियोगितामा लेजेन्ड्स 96 नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट टोली, 2014 T20 विश्वकप टोली रूपन्देही लेजेन्ड्स र विगतका नेपाली खेलाडीहरू सम्मानित थप एक टोलीको सहभागिता रहनेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा कमेन्ट र भिडियोमा लाइक गरिदिनुहोला। साथै यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। जय नेपाल।